श्रेष्ठ गीत जो सुलेमानको हो। उहाँले मलाई आफ्ना मुखका चुम्बनहरूले चुम्बन गरून्, किनकि तपाईको प्रेम दाखमतभन्दा उत्तम छ। तपाईका उत्तम तेलहरूको सुगन्धले गर्दा तपाईको नाम खन्याइएको तेल जस्तै छ। यसैले कन्याहरूले तपाईलाई प्रेम गर्छन्। मलाई खिच्नुहोस्, हामी तपाईको पछि पछि दगुर्नेछौँ। राजाले मलाई आफ्ना कोठाहरूमा ल्याउनु भएको छ। तपाईमा हामी रमाउनेछौँ र आनन्द गर्नेछौँ। हामीले तपाईको प्रेम दाखमतभन्दा बढी सम्झना गर्नेछौँ। तिनीहरूले तपाईलाई सच्चा रीतिले प्रेम गर्छन्। हे यरुशलेमका छोरीहरू हो, म काली त छु तर सुन्दरी छु। केदारका पालहरू जस्तै, सुलेमानका पर्दाहरू जस्तै। म काली भएकीले मलाई नहेर, किनकि घामले मलाई डढाएको हो। मेरी आमाका छोराहरू मसँग क्रोधित भए। तिनीहरूले मलाई दागबारीहरूकी रखवाल्ने तुलाए, तर मैले आफ्नै दागबारीको हेरचाह गरेकी छैन। हे मेरा प्राणप्रिय, तपाईँ आफ्ना भेडाहरू कहाँ चराउनुहुन्छ? मध्य दिनमा तिनलाई कहाँ सुताउनुहुन्छ? सो मलाई बताउनुहोस्, किनकि म किन तपाईका साथीहरूका बगालहरूको छेउछाउमा फर्किहिँडौँ? हे स्त्रीहरूमा परम सुन्दरी, तिमी जान्दिनौ भने भेडा बाख्राका खुरका छापहरू पहिलाउँदै निस्केर जाऊ र कोठालाहरूका पालहरूको छेउछाउमा आफ्ना बाख्राका पाठाहरू चराऊ। हे मेरी प्रिया, मैले तिमीलाई फारोहका रथहरूको घोडासँग तुलना गरेको छु। तिम्रा गालाहरू गहनाका लहरहरूले र तिम्रो गला सुनका सिक्रीहरूले सुन्दर छन्। हामीले तिम्रा निम्ति चाँदीका फुलीहरू जडिएका सुनका लहरहरू बनाइदिनेछौँ। राजा आफ्नो आसनमा बस्नु भएको बेला मेरो जटामसीले आफ्नो सुगन्ध फैलाउँछ। मेरा प्रिय, मेरा निम्ति एउटा गन्धरसको थैली सरह हुनुहुन्छ, जो रातभरि मेरो छातीको बीचमा ढल्कनुहुन्छ। मेरा प्रिय, मेरा निम्ति एनगेदीका दागबारीहरूमा भएको मेहदी फूलको चुप्पा जस्तो हुनुहुन्छ। हे मेरी प्रिया, हेर तिमी सुन्दरी छौ। हेर तिमी सुन्दरी छौ। तिम्रा आँखाहरू ढुक्कुरहरूका जस्ता छन्। हे मेरा प्रिय, तपाईँ सुन्दर हुनुहुन्छ। मनोहर हुनुहुन्छ। हाम्रो ओछ्यान हरियो छ। हाम्रो घरका निदालहरू देवदार हुन् र हाम्रा दलिनहरू सल्लाह हुन्।